सिप र जाँगर भएका व्यक्तिहरूको लागि विदेश जानै पर्छ भन्ने त्यस्तो व्यवस्था मैले देख्दिनँ। गर्नेहरूबाट हामीले धेरै पाठहरू सिक्न सकिन्छ। गाउँघरमै बाख्रा पालन गरेर यो राम्रो व्यवस्थित तरिकाले है पैसा कमाउन सफल हाम्रो बाबु देशका एकजना व्यक्ति हुनुहुन्छ। उहाँले एकदमै सम्माननीय काम गर्नुभएको छ। यहाँबाट धेरै पाठहरू सिक्न सकिन्छ है हामीहरूले।